दयाङ राई जस्तो अभिनेता आधा शताब्दीमा एकपटक मात्र जन्मन्छ। फिल्मकर्मी नीर शाहले हचुवाको भरमा यसो भनेका होइनन्। दयाङमा यस्तो सामर्थ्य छ जसको चुम्बकीय आकर्षणले दर्शकलाई हलसम्म तान्न सक्छ। रङ्गकर्मको आलोकमा उभिएका दयाङ आफैमा एक साधक हुन्। दयाङ राई अहिलेका निकै व्यस्त र चर्चित नेपाली कलाकारमध्ये एक हुन्। उनी अभिनीत चलचित्रहरू नेपाली बक्स अफिसदेखि अन्तर्राष्ट्रिय चलचित्र महोत्सवसम्म पुग्ने गरेका छन्। दयाङ राईको जन्मको कुरा गर्ने हो भने उनको जन्म विक्रमी सम्बत 2037 वैशाख 9 गते भोजपुरमा भएको थियो। भोजपुरको पश्चिमी गाविस खावा वडा नम्बर 5 जन्मिएका अभिनेता दयाङ राई 16 वर्षसम्म खावा गाविसको गाउँमा जन्मेर खेतीपाती र गाईबस्तु गोठालो गर्दै उनले खावाको दिल प्राथमिक विद्यालय त्यसपछि पशुपति मावि हुँदै अन्नपूर्ण उच्च मावि भोजपुरबाट एसएलसी उत्तीर्ण गरे। त्यसपछि आयो उनको काठमाडौँतिरको यात्रा। भोजपुरको खावा गाउँबाट बहुमुखी क्याम्पसमा आए पढेका दयाङ राई भोजपुरबाट काठमाडौँ लाहौर जाने भनेर हिँडेका थिए। राजधानीमा कवि बन्ने धुनमा फुलिएका अभिनय कर्ममा टेक्न पुगेका दयाङले नेपाली चलचित्रलाई हेर्ने र बुझ्ने कोण नै परिवर्तन गरिदिए। मेरो एउटा साथी छ फिल्ममा सानो भूमिकामा अभिनय गर्दासम्म चिल्लो चाप्लो हिरोहरूकै हालीमुहाली थियो। चिटिक्क अनुहार र सुकिला गेटअपकै भरमा हिरोको तकमा भिरेका हिरोहरू नाचेर वा फाइट खेलेर 2.5-3 घन्टा पर्दामा बिताउँथे। दर्शकसँग भौतिक दूरी राखेर रेडिमेड स्टार्डम बनाउने चेष्टा गर्दा गर्दै उनीहरू पर्दाबाट अलाप भए। यस्तो हुनुमा दयाङ जस्ता अभिनयको ताकतमा उभिएको हिरोको उदय खास कारण पनि एउटा हुन सक्छ। हिरो भनेकै खाइलाग्दो अग्ला ह्यान्डसम हुनुपर्छ भन्ने पुरातन मान्यतालाई ध्वस्त बनाउँदै दयाङ नेपाली चलचित्रमा यसरी स्थापित भए कि अरू हिरोहरू स्वत लाखापाखा लागे। काठमाडौँ छिरेपछि लुट, लोफर, झोले, कबड्डी लगायतका करिब 60 बढी चलचित्र र 16 नाटकमा अभिनयका साथै 6 नाटक त उनले आफै पनि निर्देशन गरेका छन्। अहिले पनि मण्डला थिएटरका व्यवस्थापक हुन् दयाङ। 18 अघि अनागरिक फिल्मबाट नेपाली सिने जगतमा पाइला राखेका हुन् दयाङले। यसपछि भने उनको यात्रा यसरी गतिवान बन्यो कि उनले पछाडि फर्केर हेर्नु परेको छैन। अभिनय यात्राको शिखरमा लामै समयदेखि टिकिरहेछन् उनी। अभिनयका कारण उनले निकै प्रशंसा पाएका छन्। हाइवे, छड्के, बदशाला, साङ्गुरो, उमा, कर्कस, लोफर हुँदै कबड्डीसम्म आइपुगेपछि भने पनि दयाङ राई मेहनती छन्, हार्डवर्किङ छन्। दयाङ राईबाट काजी साहबका रूपमा चिनिन थालेका उनी दयाङ राई आफ्नो पहिलो फिल्म अनागरिकदेखि अहिलेसम्म आइपुग्दाको यात्रा नै सिनेमाको रिल जस्तो लाग्ने उनी बताउँछन्। कहिलेकाहीँ सोच्दछु दयाङ राई नभइदिएका भए नेपाली चलचित्र उद्योग कस्तो हुन्थ्यो होला भनेर। नेपाली चलचित्रले काखी च्यापेको पात्र र प्रवृत्तिको धङधङ्ती अझै बाँकी रहन सक्थ्यो होला। सोभित बस्नेत मार्काको चटक्के फिल्म र त्यसले खडा गर्ने सुकिला मुकिला हिरोहरू हिमपातमा टी सर्ट लगाएर नाचिरहेका हुन्थे वा नयाँ लुगालाई सिलाएर गरिब पात्रको भूमिका खेल्दै हुन्थे। त्यसो नहुन पनि सक्थ्यो, तर दयाङ राईले पर्दार्पण गर्नु अघिसम्म यस्तो प्रवृत्ति जारी थियो। तर दयाङ राईपछि शैली नै परिवर्तन भयो चलचित्र उद्योगको। त्यति मात्र होइन, दयाङ गहकिलो गुण भएको मिलनसार स्वभाव, शालीन व्यक्तित्व, हार्दिकतापूर्ण व्यवहार हुनु उनी दर्शक सुभेक्षुकसँग हात मिलाउँछन्, मुसुक हाँस्छन्, कहिलेदेखि चिने जस्तै गरेर बात गर्छन्, खेतला पातमा भेटिने यार जस्तै आत्मीयता दर्शाउँछन्। करियरको या उचाइ समेत उनले दम्बलाई पैतला मुनि दबाएका छन्। उनी पटक्कै पनि हिरोइजम देखाउँदैनन्। फिल्मबाट उनी आकर्षक पारिश्रमिक बुझ्छन्। दर्शकमाझ लोभलाग्दो लोकप्रियता छ दयाङ राईको। मल्टिप्लेक्स र सहरका भित्ताहरू उनकै तस्विरले रङ्गिएका हुन्छन्, तर उनी सामान्य जीवनयापन गर्छन्। एउटा फिल्म खेलेको भरमा हिरोइजम देखाउने जमातमा दयाङ अपवाद हुन्। ब्लकबस्टर फिल्मको थुप्रो लगाएर पनि उनमा तडक भडक छैन। दयाङको यो गुण उनको करियरको प्लस पोइन्ट हो। दयाङको करियरको टर्निङ पोइन्ट लुट फिल्म हो, तर लुटका उनी हिरो होइनन्। हिरोको भूमिकालाई जोरदार बनाउने उनी गोफलेको रूपमा इन्ट्री हुन्छन्, तर यही सहायक भूमिकाबाट उनले आफूलाई स्थापित गरे। त्यसपछि बदशाला, साङ्गुरु, टलकजङ वर्सेस टल्के जस्ता निखर स्वादको फिल्ममा उनले भिन्न भिन्नै भूमिकामा आफूलाई समेटे। कबड्डी, कबड्डी कबड्डी, छड्के, कर्कस जस्ता फिल्मले उनको स्टार्डम कायम गरिदियो। अन्तः दयाङ आफैमा एउटा ब्रान्ड बने। दयाङ भएपछि फिल्म हेर्छ भन्ने मनोविज्ञानले फिल्म मेकर्सले उनलाई पछ्याउन थाले। फलत उनीहरू दयाङमाथि फिल्म बनाउन थाले।
फिल्मको कथाले मागेर होइन, मगाइएर दयाङलाई हिरो बनाइयो। एकपछि अर्को फिल्ममा उनी छाउन थाले। फिल्म भनेकै दयाङको मात्र हो भन्ने आम बुझाइ रह्यो। उनको डिमान्ड चर्को रूपमा बढ्यो। लोफर, झोले, सम्बोधन, फन्को, घामपानी, लप्पन छप्पन, त्यान्द्रो, लालटिन जस्ता फिल्ममा दयाङलाई घुसाइयो। जस्तो कि कुनै समय राजेश हमालको अनुहार चलचित्रको पोस्टरमा राख्नका लागि भए पनि चलचित्रमा घुसाइन्थ्यो। भन्ने हो भने दयाङ पनि राजेश हमालकै बाटोमा लाग्दै थिए, अर्थात् फिल्मको सङ्ख्या बढाउने चक्करमा आफ्नो स्तर गुमाउँदै गइरहेका थिए। तर अहिले उनी ट्र्याकमा छन्। नेपाली चलचित्रलाई सही ट्र्याकमा डोर्याउने शक्ति छ दयाङ राईसँग। फिल्म समीक्षकहरूको मान्ने हो भने दयाङ हरेक फिल्ममा अब्बल छन्। करिब 18 वर्षीय फिल्मी करियरमा दयाङले यस्ता फिल्म दिएका छन् जो सङ्ग्रहणीय छन्। यसको अर्थ उनी आफैमा अब्बल दर्जाका नायक हुन्। अब कुरा गरौँ नेक्स्ट महानायकको। वर्तमान फिल्म बजारमा सबैभन्दा बिकाउ नाम हो दयाङ राईको। दयाङ राईको आगमनसँगै नेपाली चलचित्रका पात्र र प्रवृत्ति फेरिए। दयाङले गर्ने अभिनय, गेटअप, भूमिकाले पनि सिंहको फिल्मलाई बोक्न सक्छ भन्ने आत्मविश्वास नेपाली चलचित्रमा पलायो। त्यही कारण खस्रो छाला भएका, चिम्सा आँखा भएका, औसत उचाइ भएका दयाङ हिरो बनेर सिल्भर स्क्रिनमा उदाए। नेपाली फिल्म हाक्ने उनी यस्तो सारथी बने जसले फरक दिशा र फरक गति समात्यो। यसभन्दा अगाडि राजेश हमाललाई नेपालमा त्यति बेलाको चलचित्र उद्योग जहाँ कलाकारले दीर्घकालीन करियरका रूपमा लिन सकेका थिएन, लिँदैन थिए, त्यति बेला राजेश हमालको आगमनले चलचित्र उद्योगले गति र स्थिरता दुवै पाएको थियो। अहिले दयाङको आगमनपछि नै हो चलचित्रमा हिरोइजमको ह्याङओभर सकिएको। एउटा सामान्य पात्रको कथाले पनि फिल्मलाई डोर्याउन सक्छ भन्ने कुरा स्थापित एवं प्रमाणित गर्न दयाङको उपस्थिति अहम रह्यो। उनको आगमनपछि नै हो नेपाली फिल्म भन्ना साथ नाक खुम्च्याउने पुस्ता हलतिर फर्किएको। दयाङ राईको फिल्म लागेको छ भन्दै स्कुलले विद्यार्थीदेखि तन्नेरीहरू टिकटको लाममा उभिए। त्यसअघिको अवस्था कस्तो थियो भने नेपाली फिल्मको लाममा बस्दा दर्शक सङ्कोचले खुम्चन्थे। यसले के कुरा प्रमाणित हुन्छ भने राजेश हमालपछि यदि अन्य कोही यस महानायक पदका लागि कोही दावेदार हुन्छ भने दयाङ राई नै हुन् महानायकका प्रबल दावेदार। अब अन्तिममा, फिल्मी नायकका लागि शारीरिक सुन्दरता होइन, अभिनयमा डुब्न सक्ने र दर्शकलाई रिझाउन सक्ने क्षमता चाहिन्छ भन्ने भाष्य समेत निर्माण गर्न सफल भएका छन् दयाङ राई। दयाङले अभिनयका माध्यमबाट दर्शकको मन मात्रै जितेका छैनन्, नेपाली फिल्म बजारलाई बलियो बनाउन पनि मद्दत गरेका छन्। त्यसको एउटा उदाहरण हो पछिल्लो समयमा उनका लगातार फिल्महरू चलचित्र हलमा प्रदर्शनमा आएका छन्।